राजनीतिलाई जसले जसले पेसा बनाएर बसेका थिए ती पेसा बनाएर बस्नेहरूको हताश आत्तिनी त्यो अवस्थाले गर्दाखेरि कहिलेकाहीँ नेतृत्वलाई लखेटिरहेको जस्तो केन्द्रले गल्ती नै गरेको हो कि क्या हो जस्तो तपाईँहरूलाई सशङ्कित बनाउँछ। यी विभिन्न दलहरूले अहिलेसम्म यो 32 वर्ष नेतृत्व आलोपालो गर्दै गर्दाखेरि उहाँहरू आफ्नो शक्ति र सत्ताको लागि आफ्नो दलगत स्वार्थको लागि मात्रै उहाँहरू लिप्त हुनु यी विभिन्न दलहरूले अहिलेसम्म यो 32 वर्ष नेतृत्व आलोपालो गर्दै गर्दाखेरि उहाँहरू आफ्नो शक्ति र सत्ताको लागि आफ्नो दलगत स्वार्थको लागि मात्रै उहाँहरू लिप्त हुनुभयो। हामीले सोचेको अपेक्षा गरेको कुराहरू हामीले प्राप्त गर्न सकेनौँ। रगतको थुपा नबगाइकन चाप प्रहार नगरिकन टायर नजलाइकन देशमा परिवर्तन ल्याउनु पर्छ भनेर लागि परेका युवा जनशक्ति हौ र यो शक्ति जो जनशक्तिले यो पुस्ताले राजनीतिलाई सङ्लो बनाएर यही पद्धति मार्फत यही संविधान मार्फत यही व्यवस्था मार्फत हामी समृद्धिको खाका कोर्छौँ भनेर भन्दै गर्दाखेरि कति साथीहरूले यही व्यवस्थाको खारेजीको कुरा गर्नुहुन्छ, यही प्रक्रियामा भाग नलिने कुरा गर्नुहुन्छ, यही प्रक्रियामा जानु हुँदैन भन्ने कुरा पनि गर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार गरेको केही समय थाहा चाहिँ पाउनु पर्यो, त्यो भ्रष्टाचार हो भन्ने चाहिँ प्रमाणित हुनु पर्यो। प्रमाणित भएपछि हामीसँग कुनै बाटाहरू छैन जुन जोगाउने, त्यो अन्त्य नै हो हाम्रो राजनीतिमा। जबसम्म ऊ सुध्रिएर आउन सक्दैन तबसम्म उसले जनतालाई केही दिन्छु भनेर आएको मान्छे आफ्नै पार्टीभित्र बसेर भ्रष्टाचार गर्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेताले आफ्ना श्रीमतीलाई, आफ्ना दिदीलाई, आफ्ना भाइलाई, आफ्ना बहिनीलाई आफू भएको कारणले, आफू नेता भएको कारणले पदमा पुर्याउने र मन्त्री बनाउने अनि सांसद बनाउने काम गर्दैन। परिवारवाद यो पार्टीमा लागू हुँदैन। कति भ्रष्टाचार छ, कति व्यतिथि छ, यो अगण्य छ, गणेर साध्य छैन। श्रम मन्त्रालय मार्फत देशका तमाम युवा जनशक्ति श्रम गर्नको लागि विदेशी पनि आजको बाध्यता हो। त्यो विदेशी नै गर्दाखेरि श्रम स्वीकृति नलिकन विदेशी भने देशको कानुनले चिन्दैन र उनीहरूलाई उद्धार गर्नुपर्दै गर्दा, सहयोग गर्नुपर्दै गर्दा, राज्यको संयन्त्रमा राख्दै गर्दा उनीहरूलाई श्रम स्वीकृति लिएर जानुपर्छ भन्ने पद्धति देशले बनायो। तर त्यही श्रम स्वीकृति लिनको लागि तमाम नेपाली जनताले घुस पाउनुपर्ने अवस्था आयो। आजको दोस्रो सत्रको कार्यक्रम विशेषतः आज सिन्धुली काठमाडौँ जिल्लाको एउटा सम्पर्क विभाग गठन गर्नुपर्ने छ, त्यहाँ एउटा नेतृत्व स्थापना गर्नुपर्ने छ। म यो नेतृत्वमा आउन चाहने साथीहरूलाई केही भनिहालौँ। पहिला सुरुमा नेतृत्व भन्ने कुरा जिम्मेवारी नपाउन्जेलसम्म जिम्मेवारी लिन एकदमै आतुर हुन्छ, यो स्वाभाविकै हो, यो संसारभरि चल्छ यस्तो, यो तपाईँ हामीमा मात्रै होइन। तर जिम्मेवारी लिइसके पछाडि हामीलाई यति धेरै गाह्रो हुन्छ, हामी व्यस्त हुन्छौँ, बिरामी हुन्छौँ, परिवारको समस्या हुन्छ, आर्थिक समस्या हुन्छ, समयको अभाव हुन्छ। त्यस कारणले म नेतृत्वमा बस्ने साथीहरूलाई कृपया एकदमै ध्यान दिएर, नेतृत्वमा बसिसके पछाडि व्यस्त भइँदो रहेछ सबै कुराहरू, यो राजनीति त अझै धेरै व्यस्त हुँदो रहेछ कि धेरै जनताहरूले, तपाईँ वडामा हुनुहुन्छ भने वडावासीले, पालिकामा हुनुहुन्छ भने पालिकाका सबै वडावासीले, अनि जिल्लामा हुनुहुन्छ भने त्यो जिल्लाका सबै नागरिकले, अनि प्रदेशमा हुनुहुन्छ भने त्यो प्रदेशका सबैले, अनि केन्द्रमा हुनुहुन्छ भने देशैभरिका नागरिकले तपाईँले हामीसँग अपेक्षा गरेको हुन्छ। त्यस कारणले हामीले समय मिलाउन सक्छौँ, हामी आर्थिक रूपमै आफ्नो परिवारलाई के खुवाऊँ के लाउँ अथवा बिहान बेलुका के खुवाऊँ भन्ने अवस्था छौँ भने हामी अझ हाम्रो आफ्नो चाहिँ विकासको लागि, आफ्नो व्यक्तिगत समृद्धिको लागि, परिवारको लागि काम गर्नपर्ने समयहरू, राजनीतिमा लाग्छु भनेर कतै परिवार पनि बिग्रिने अनि यतापट्टि हामीले सुरुवात गरेको अभियान पनि बिग्रिने पो हुन्छ कि, यी तमाम कुराहरूलाई अहिले नै सोचेर, किनभने नेतृत्व भनेको वडाको नेतृत्व पनि त्यति नै महत्त्वपूर्ण छ जति केन्द्रको नेतृत्व महत्त्वपूर्ण छ। त्यस कारणले नेतृत्वमा बस्ने कोही पनि साथीहरूलाई, को सानो को ठुलो, हामी सबैजना समान हौँ, तर हाम्रो जिम्मेवारी त्यति महत्त्वपूर्ण हुन्छ जब हामी एउटा जिम्मेवारी लिइसक्छौँ, जब पदको एउटा पदमा हामी बस्छौँ, त्यसपछि हामीभन्दा पछाडि पदमा नबस्ने साथीहरू र अन्य साथीहरूले, अन्य नागरिकले हामीसँग अपेक्षा गर्ने भएको हुनाले हामी व्यस्त हुनुपर्ने हुन्छ, हामीले समय दिनुपर्ने हुन्छ। त्यस कारणले म साथीहरूलाई आफ्नो जिम्मेवारी लिनुभन्दा अगाडि एकदमै परिवारसँग, साथीभाइसँग अनि आफूसँगै सँगै हिँड्ने एकदमै मिल्ने नजिकका साथीभाइसँग, अझ केन्द्रका नेताहरूसँग अथवा आफूभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा नै केही योगदान गरिसक्नुभएका साथीहरूसँग पनि सोधेर, कस्तो मैले के जिम्मेवारी लिनुपर्छ, यो जिम्मेवारी लिइसकेपछि म कति व्यस्त हुन्छु, मैले के गर्नुपर्छ भन्ने कुरा अलिकति बुझेर, अलिकति सोधेर यसरी नेतृत्व लिइदिनु भयो भने तपाईँको नेतृत्व लङ लास्टिङ हुन्छ, लामो समयसम्म तपाईँको नेतृत्व जान्छ र तपाईँले चाहिँ आफूले के दिन भनेर
पार्टीमा चाहिँ आउनु भयो त्यो दिन सक्नुहुन्छ म तपाईहरुलाई यति अनुरोध गर्न चाहे आज नेतृत्वमा जाने साथीहरुलाई त्यसरी नेतृत्व सम्हालिदिनु भयो र यदि आफू चाहिँ अलि बेला भएको छैन जस्तो लाग्छ भने म होइन आज तपाई नेतृत्वमा गइदिनुस् म तपाईले केही समय नेतृत्व गरिसके पछि म आफूलाई उद्याउँछु म आफूलाई तगडा बनाउँछु म आफू बुझ्छु अध्ययन गर्छु त्यसपछि म चाहौला भनेर अलिकति अरूको नेतृत्व स्वीकार्न सक्ने त्यो ठूलो चौडा छाती गर्दिनु भयो भने नेतृत्व राम्रो बन्दै जान्छ तब जब नेतृत्व राम्रो बन्दै जान्छ तब हाम्रो अभियानले एउटा जे उद्देश्यले यो अभियान सुरुवात भएको छ त्यसले चाहिँ आफ्नो सेप साइज लिन थाल्छ म यो चाहिँ यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु अब हामी को हौ भनेर कहिलेकाहीँ चर्चा परिचर्चा हुन्छ म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु हामीले करिब 36,107 जना रविहरू यो देशमा जन्माउनु पर्नेछ 36,107 जना रविहरू यो देशमा जन्मियो भने अनि मात्र सायद यो देशको नागरिकले अनि हामीले हामी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले हामी को हौ भन्दै गर्दा 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा आदरणीय पार्टी सभापतिज्यूले जे बोल्नु भएको थियो हामी त्यही हौ त्यही रहिरहनेछौँ हामी त्यहाँबाट कहीँ विचलित भएका छैनौँ त्यस कारणले म साथीहरूलाई कहिलेकाहीँ हामी विचलित भएको जस्तो लाग्यो भने त्यो 79 साल असार 7 गतेको भिडियो खोजेर हेर्नलाई अनुरोध गर्न चाहन्छु हामी चेन्ज भएका हुँदैनौँ हामी चेन्ज भएका छैनौँ हामी विचलित भएका छैनौँ समयले कहिलेकाहीँ यस्तै ठाउँमा पुर्याउँछ कसैलाई थाहै नदिइकन जन्ती आउँछ बाजा नबजाइकन जन्ती आउँछ भने गाउँलेलाई वरिपरिलाई थाहा हुँदैन तर जब जन्ती आइसकेर बाजा बज्न थाल्छ त्यसपछि सबै गाउँलेलाई थाहा हुन्छ 2079 साल मङ्सिरको 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस्तै भएको थियो सायद कसैलाई थाहा थिएन राष्ट्रिय स्वतन्त्र पार्टी कसरी आउँछ भनेर कस्तो हुन्छ भनेर कस्ता नेताहरूको उत्पत्ति हुन्छ यहाँबाट र यिनीहरूले गर्न खोजेको के हो भ्रष्टाचारको अन्त्य गर्छु भन्छन् तर कसरी गर्छन् यिनीहरूले भन्ने कुरा केही थाहा थिएन जब थाहा भयो मङ्सिर 4 देखायो त्यस पछाडिको वैशाख 10 देखायो त्यसपछि पहिलोपटक सरकारमा हामी जाँदै गर्दा हामीले देखाउन कोसिस गऱ्यौँ त्यसपछि पछिल्लो समय 4 महिना सरकारमा बस्दाखेरि स्पष्ट रूपमा हामीले देखायौँ त्यसपछि थाहा भयो सबैलाई यिनीहरू साँच्चै नै केही गर्न आएका रहेछन् त्यति मात्रै होइन कतै हामीले खाइरहेको हामीले लिइरहेको भागै खोज्न आएका रहेछन् साँच्चै यो देशको नागरिकलाई चाहिँ सुसूचित गर्न आएका रहेछन् भ्रष्टाचारको अन्त्य गर्ने नै भयो जस्तो छ यिनीहरूले त्यस कारणले हाम्रो चाहिँ राजनीतिलाई जसले पेसा बनाएर बसेका थिए ती पेसा बनाएर बस्नेहरूको अतास आत्तिनी त्यो अवस्थाले गर्दाखेरि कहिलेकाहीँ नेतृत्वलाई केन्द्रलाई चाहिँ लखेटिरहेको जस्तो केन्द्रले गल्ती नै गरेको हो कि क्या हो जस्तो तपाईँहरूलाई सशङ्कित बनाउँछ त्यस कारणले म फेरि तपाईँहरूलाई भन्छौँ हामी त्यही हौँ 2079 साल असार 7 गते जे बोलेका छौँ त्यसलाई परिमार्जन गर्दै लिएर जान्छौँ तर हामी त्यही हौँ हामी त्यहाँबाट विचलित हुन सक्दैनौँ त्यस कारणले हामी त्यही हौँ अनि हामी कहाँ फरक छौँ भनेर कहिलेकाहीँ भन्छौँ हामी धेरै कुरा केही भन्नु पर्दैन दुईवटा कुरा भनिदिनुहोस् एउटा कुरो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार गरेको केही समय थाहा चाहिँ पाउनु पर्यो त्यो भ्रष्टाचार हो भन्ने चाहिँ प्रमाणित हुनु पर्यो प्रमाणित भएपछि हामीसँग कुनै बाटाहरू छैन जुन जोगाउने त्यो अन्त्य नै हो हाम्रो राजनीतिमा जबसम्म ऊ सुध्रिएर आउन सक्दैन तबसम्म उसले जनतालाई केही दिन्छु भनेर आएको मान्छे आफ्नै पार्टीभित्र बसेर भ्रष्टाचार गर्न सक्दैन एउटा यो फरक देखाउन सक्नुहुन्छ अर्को त्योभन्दा पनि सजिलो फरक देखाइदिनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेताले आफ्ना श्रीमतीलाई आफ्ना दिदीलाई आफ्ना भाइलाई आफ्ना बहिनीलाई आफू नेता भएको कारणले पदमा पुर्याउने र मन्त्री बनाउने अनि सांसद बनाउने काम गर्दैन परिवारवाद यो पार्टीमा लागू हुँदैन भनेर यति भनिदिनु भयो भने यति दुईवटा दिनुहोस् धेरै फरक हामी धेरै फरक छौँ हाम्रा धेरै फरक सुन्न सक्ने शक्ति नहुन सक्छ त्यस कारणले एक दुईवटा फरक भनिदिनु भयो भने पुगिहाल्छ हामी केमा फरक छौँ अब म साथीहरूलाई सङ्गठन विस्तार गर्दै गर्दाखेरि आचार संहिताको कुरा लागू हुन्छ हामी कस्तो आचार संहितामा हामी चाहिँ सङ्गठन बनाउँदैछौँ हामीले हरेक वडामा रविहरूलाई जन्म दिनुपर्नेछ एकजना रविले यो देश बन्ने भएको भए उहाँ टेलिभिजनमै भएर कराउँदै गर्दा बन्थ्यो होला बन्दैन त्यस कारणले यो एउटा यस्तो अभियान हो यो एउटा यस्तो अभियान हो जुन पूर्ववक्ताले भन्नुभएको जस्तै हाम्रो देशको संविधानमा टेकेर संविधानभित्रै बसेर हामीले चाहिँ
ती मैले अघि भनेका 36,000 भन्दा बढी रविहरूलाई जन्म दिनुपर्ने छ यो देशमा। ती हुनहार रविहरू जसले देशको परिवर्तन गर्न, यो देशलाई समृद्ध बनाउन, भ्रष्टाचारको अन्त्य गर्न अनि नागरिकहरूलाई यो देशमा राज्य छ सरकार छ भनेर चाहिँ महसुस गराउने अवस्थामा पुर्याउनलाई हामीलाई ती मान्छेहरू चाहिने भएको हुनाले त्यस्तो मान्छे बन्नको लागि आचार संहिता अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले तपाईँ हामीले बोल्ने बोली तपाईँहरूले गर्ने व्यवहार त्यो वडामा केन्द्रलाई मात्रै हेर्ने होइन, आज केन्द्रलाई लखेटिएको जस्तो देखिन्छ, अर्को स्थानीय तहको निर्वाचन आएपछि तपाईँहरूलाई थाहा हुन्छ तपाईँलाई पनि छोडिदिनेवाला छैनन्, मलाई पनि छोड्नेवाला छैनन्। सबैलाई कसैले खाई पाई आएको राजनीतिलाई पेसा बनाएर आएकाहरूले तपाईँ हामी राजनीतिलाई एउटा इमान्दार तपाईँको चाहिँ एउटा यो सेवा हो एउटा कर्तव्य हो भनेर हामी जाने मान्छेलाई त्यति सजिलै अगाडि बढ्न दिनेवाला छैनन्। त्यस कारणले हामी हाम्रो आचार संहिता हाम्रो आफ्नो इमान्दारीता हाम्रो आफ्नो निष्ठा यसलाई चाहिँ हामीले जोगाएर जानुपर्छ। त्यस कारणले हामी सङ्गठन विस्तार गर्दै गर्दा कुनै पनि वडादेखि केन्द्रसम्मका कुनै पनि सङ्गठनमा बस्ने साथीहरूले त्यो आचार संहितालाई हामीले भुल्नु हुँदैन। मैले यति अनुरोध यहाँहरूलाई गरेँ। अर्को अब म अन्त अन्तमा खासै मेरो केही लामो कुरा रहेन, आज दुईवटा कुरा म यहाँहरूलाई भनेर जान्छु। एउटा राष्ट्रिय बेला राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पहिलो र हरेक राजनीतिक दलहरूका लागि सम्भवतः दोस्रो ठुलो महोत्सव हो राष्ट्रिय भेला। हामी त्यो दोस्रो ठुलो महोत्सव र हाम्रो पार्टी स्थापना भएपछि हुने सबैभन्दा ठुलो कार्यक्रम भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। देशैभरिबाट 7 प्रदेश 77 जिल्ला 753 स्थानीय निकाय 6743 वडालाई सम्बोधन गर्ने गरी हुने यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। सिन्धुली जिल्लामा बसोबास गर्नुहुने तमाम सिन्धुलीवासीलाई म अनुरोध गर्न चाहन्छु र त्यहाँभन्दा बाहिर जति यहाँ आज गेस्टको रूपमा उपस्थित हुनुभएको छ तपाईँ हामी सबैजनाले यो असोजको 1 र 2 गते हुने कार्यक्रम अत्यन्त सफल बनाउनको लागि हामी त्यसको तयारीमा लाग्नुपर्नेछ। त्यसमा अत्यन्त निष्ठापूर्वक तयारीमा लागिदिनु होला, म त्यो हार्दिक अनुरोध यहाँलाई गर्न चाहन्छु। आज हामी 22 गते भइसकेको छ, हामीसँग अब धेरै दिन बाँकी छैन, त्यस कारणले साथीहरूलाई त्यसमा अत्यन्तै जुझारु साथ एकदमै फास्ट ट्र्याकमा यसको तयारीमा लागिदिन म अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै म मिडियाका साथीहरूलाई एउटा यहाँहरूलाई सूचना भनौँ अथवा क्षमा प्रार्थी भन्न चाहन्छु। आजको ब्यानरमा पार्टी सभापतिज्यूलाई प्रमुख अतिथि बनाइएको छ, तर आज बिहान 8 बजेदेखि नै पार्टी सभापतिज्यू अत्यन्तै व्यस्त बैठकमा स्टिल अहिले पनि बैठकमा भइरहनु भएको, म स्टेजमा आउनु अगाडि पनि मैले सोधेँ थिएँ पार्टी सभापतिज्यूलाई केही बेर बोलाउन सकिन्छ कि भनेर, आज पार्टी सभापतिज्यूको उपस्थिति हुने सम्भावना अब रहेन। म यहाँहरूलाई यो पनि जानकारी गराउँदै आज मेरो तर्फबाट यहाँहरूलाई यो उपस्थितिको लागि म सिन्धुली काठमाडौँ सम्पर्क विभागमा जो जो साथीहरू बसेर अगाडि बढ्नुहुन्छ म यहाँहरूलाई शुभकामना दिँदै फेरि तपाईँहरूसँग अब सम्भव भयो भने 1 र 2 गतेभन्दा अगाडि नत्र भने 1 र 2 गते फेरि राष्ट्रिय भेलामा भेटघाट हुने वाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय गान्धी। पार्टीका उपसभापतिज्यू सहित यस हलमा उपस्थित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेतृत्वमा रहनुभएका नेतागणज्यूहरू यहाँहरू सम्पूर्णलाई म काठमाडौँ क्षेत्र नम्बर 7 निर्वाचित प्रतिनिधि सभा सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य उद्योग तथा वाणिज्य विभागको संयोजक यहाँहरूलाई यो निलो क्रान्ति मार्फत निलो रङ आफैमा शान्तिको रङ हो तर निलो रङ मार्फत त्यो शान्तिको अभियान चाहिँ क्रान्तिको अभियान बोकेर यो छातामुनि राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि संलग्न भएर एकबद्ध भएर देशलाई समृद्ध विकृतिमुक्त र समृद्ध बनाउने अभियानमा जुट्नुभएका यहाँ सबैजनालाई म निलो क्रान्तिमय अभिवादन गर्न चाहन्छु। जय घन्टी। म धेरै विषयहरूमा आज यहाँ बोल्न सक्दिनँ किनकि हामीसँग समय थोरै छ, तर पार्टी स्थापना भएको 2 वर्ष बितिसकेको अवस्था, पार्टीले एउटा स्वरूप लिँदै गरेको अवस्था र D1 पार्टी स्थापना गर्दै गर्दाखेरि हामी विभिन्न अभियानसँग जोडिएर मूलधारको राजनीतिमा जोडिएका थियौँ होला, तर आज 27 महिना पछाडि आइपुग्दै गर्दाखेरि देशको 4थो ठुलो राजनीतिक दल बनिसकेको अवस्था र तमाम नेपाली देशभित्र मात्र रहेका नेपाली होइन संसारभरि छरिएर रहेका ती तमाम नेपालीको सपना त्यो आशाको केन्द्रबिन्दु भएको यो राजनीतिक दल हो। नेतृत्वमा रहेर कुरा गर्दै गर्दाखेरि अब हामीलाई मैले जानेको छैन, मलाई भन्न आउँदैन, मैले राजनीति बुझेको छैन भनेर होइन, यो देशको राजनीति कस्तो हुनुपर्छ,
कस्तो बाटोमा डोर्याउनु पर्छ र कुन बाटोबाट यसलाई राजनीतिले डोर्याउँदै गर्दाखेरि हामी हाम्रो देशलाई व्यतिथि मुक्त बनाउन सक्छौँ, भ्रष्टाचार मुक्त बनाउन सक्छौँ र त्यो समृद्धिको यात्रा तय गर्न सक्छौँ भन्ने मूल त्यो बाटो तय गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्व तय गर्नको लागि पार्टीको राष्ट्रिय भेला, पहिलो ऐतिहासिक राष्ट्रिय भेला काठमाडौँमा तय भएको छ। म त्योसँग जोडिएर केही कुराहरू यहाँसँग सेयर गर्न चाहन्छु। साथीहरू, अधिकांश साथीहरू मैले यहाँ देख्दै गर्दाखेरि यो हलमा बस्नुहुँदै गर्दाखेरि केही साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने सदस्य साथीहरू हुनुहुन्छ, तर धेरै साथीहरू नेतृत्वमा रहेका साथीहरू हुनुहुन्छ। बागमती प्रदेश सभापतिज्यूले भर्खरै यहाँ भाषणमा आफ्ना धेरै महत्त्वपूर्ण कुरा राखेर गइसक्नु भएको छ र सिन्धुलीबाट नेतृत्व गरेका नेतृत्वगणमा रहनुभएका साथीहरूले पनि थुप्रै कुरा राखिसक्नु भएको छ। पार्टीका अरू महत्त्वपूर्ण विषयमा पार्टीका उपसभापतिज्यू पूर्व श्रम मन्त्रीज्यूले धेरै कुरा राख्नुहुन्छ, तर हामीले राजनीतिक कर्मी भएपछि राजनीति अभियान मार्फत देशलाई अगाडि बढाउनुपर्छ र राजनीतिमा भएको त्यो धुलो मैलो फोहोर धमिलोलाई सङ्ग्लो बनाउनुपर्छ, सफा बनाउनुपर्छ भनेर उद्देश्य लिएर हिँडिसकेपछि राजनीतिक भाषा पनि बोल्न जान्नुपर्छ साथीहरू। त्यस कारण त्यो पाटोबाट म केही यो क्षणको उपयोग गर्दै म केही कुराहरू चाहिँ यहाँहरूसँग सेयर गर्न चाहन्छु। पार्टी सरकारमा गयो, किन गयो, कसरी गयो र के उपलब्धि गर्यो भन्ने कुराको त्यो आफ्नै कथा छ, आफ्नै व्यथा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएर चारवटा मन्त्रालय सम्हालिसकेपछि त्यो चारवटा मन्त्रालय सम्हालेर प्राप्त गरेको उपलब्धिलाई हामीले हाम्रो उपलब्धि भनेर हामीले त्यसलाई ग्रहण गर्न सक्यौँ कि सकेनौँ र त्यो उपलब्धिलाई देशभरि जनतामाझ लिएर जान सक्यौँ कि सकेनौँ, यो पाटोमा हामीले कति बुझ्यौँ कति बुझेनौँ। यस हलमा उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरूले जति हामीलाई साथ दिनुभयो, जति हाम्रा मन्त्रीज्यूहरूले चारजना मन्त्रीज्यूहरूले चारवटा मन्त्रालय सम्हालेर देशैभरि संसारभरि चर्चा चल्दै गर्दाखेरि 25 मन्त्रालयमा त चारवटै मात्र मन्त्रालयको चर्चा हुँदै गर्दाखेरि सञ्चारकर्मी साथीहरूले जति साथ दिनुभयो, हाम्रै पार्टीमा जोडिनुभएका नेतृत्वमा रहेका साथीहरूलाई पनि त्यो जानकारी भएन कि अथवा त्यसलाई जनतामाझ लानलाई उहाँहरू झुक्नुभयो, अझ भन्दै हुनुहुन्थ्यो हाम्रो पार्टी सरकारमा किन गयो भनेर। जनताले म्यान्डेट दिएर पठाएको पार्टी र अहिलेको व्यवस्था अन्तर्गत, अहिलेको सुधारिएको संसदीय व्यवस्था अन्तर्गत त्यो संसदमा पुगिसकेपछि तिनैभित्र भएका राजनीतिक दलहरूले मिलेर सरकार बनाउने प्रक्रिया हो र अहिलेको वर्तमान अवस्थामा कुनै पनि दलसँग स्पष्ट बहुमत छैन भने दलहरू मिलेर सरकार बनाउनुपर्छ। यो प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीको अहम भूमिका भएको हुँदाखेरि त्यही प्रक्रिया अन्तर्गत सरकारमा गयो। सरकारमा गएर अरू कसैले चारवटा मन्त्रालय सम्हाल्दै गर्दाखेरि कस्तो अवस्था हुन्थ्यो होला, त्यहाँ व्यतिथि कति हुन्थ्यो होला, भ्रष्टाचार कति हुन्थ्यो होला, त्यसलाई रोक्ने ठाउँ त रोक्ने काम त आफ्नो छँदैछ। त्यो बाहेक देशलाई अगाडि बढाउनको लागि साँच्चै मन्त्रालयमा बसेर हाम्रा साथीले गरेका मन्त्री बन्न गरेका कामहरूको चर्चा हामीले कति गर्यौँ, आम जनतामाझ कति पुर्याउन चाहन्छ, म सबै विषयको चर्चा गर्न चाहन्न। कम्तीमा एउटा विषय श्रम मन्त्रालयमा श्रम मन्त्रीज्यू भएर सुधारिएका सिस्टममै सुधार गर्नुपर्छ भनेर गरेका एउटा कामको मात्र मैले चर्चा गर्छु। साथीले कम्तीमा आफ्नो भूगोलको आफ्नो जनतासँग ती विषयहरूसँग सेयर गर्नुहोस्। चिया गफ हुँदै गर्दाखेरि हाम्रा मन्त्रीले सुधार गरेको यो सिस्टम हो, यो सिस्टमको कारणले गर्दाखेरि हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग दिएको छ भन्ने कुरामा चर्चा गर्नुहोस्। त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको छवि गाउँ गाउँ टोल टोलसम्म पुर्याउँदै गर्दाखेरि सकारात्मक सन्देश दिन चाहन्छ। स्वाभाविक हो, हामी सबै कुरा एकैचोटि चेन्ज गर्न सक्दैनौँ, तर थोरै थोरै गरेर चेन्ज गर्ने प्रयास गर्यो भने धेरै कुरा सुधार आउँछ। कति भ्रष्टाचार छ, कति व्यतिथि छ, यो अगण्य छ, गणेर साध्य छैन। श्रम मन्त्रालय मार्फत देशका तमाम युवा जनशक्ति श्रम गर्नको लागि विदेशी पनि आजको बाध्यता हो। त्यो विदेशी नै गर्दाखेरि श्रम स्वीकृति नलिकन विदेशी भने देशको कानुनले चिन्दैन र उनीहरूलाई उद्धार गर्नुपर्दै गर्दा, सहयोग गर्नुपर्दै गर्दा, राज्यको संयन्त्रमा राख्दै गर्दा उनीहरूलाई श्रम स्वीकृति लिएर जानुपर्छ भन्ने पद्धति देशले बनायो। तर त्यही श्रम स्वीकृति लिनको लागि तमाम नेपाली जनताले घुस पाउनुपर्ने अवस्था आयो। मान्छे चिन्नुपर्ने, राजनीतिक दलको पछि लाग्नुपर्ने, नेताको पछि लाग्नुपर्ने र कम्तीमा 10-15,000-20,000 रुपियाँ घुस पाउनुपर्ने अवस्था सिर्जना भयो। आधी घन्टा 10-15 मिनटमा हुने कामलाई महिनौसम्म झुलाइदिने काम भयो। कतिलाई कारवाही गर्ने? हामीले इन्डिभिजुअललाई कारवाही गऱ्यौँ कि भनेर मन्त्रीजीसँग संवाद गर्दै गर्दाखेरि होइन, सिस्टममा सुधार गऱ्यौँ भने धेरै कुरा गर्न सकिन्छ भनेर सिस्टम सुधार गरिसकेपछि मन्त्रीजीको कन्टिन्यू प्रयासबाट र साथीहरूको सहयोगबाट, विज्ञहरूको सहयोगबाट हामीले सिस्टममा सुधार गऱ्यौँ र 1 घन्टामा श्रम स्वीकृति दिने अनलाइन प्रक्रियाबाट काम गरौँ है भनेर भनिसक्दाखेरि त्यो लागू गर्न सकिँदो रहेछ। त सुधार गर्न प्रयास गर्दै गर्दाखेरि कति अवरोध खडा भएर त्यो आन्द्रामा छ, तर लागू गर्न सकिँदो रहेछ। त्यो प्रक्रिया लागू गर्दै गर्दाखेरि अरबौँको भ्रष्टाचार रोक्ने काम एकातिर भयो भने तमाम नेपाली युवा जनशक्ति जो विदेशीको लागि बाध्य छन् नेपालमा अवसर नभएर, उनीहरूले देशबाट विदेशी नै गर्दाखेरि पाउनुपर्ने श्रम स्वीकृतिको लागि घुस पाउनुपर्ने अवस्थाबाट कम्तीमा त्यहाँबाट त उद्धार गर्न सक्यो। यो प्रयास गर्दै गर्दाखेरि सिस्टममा सुधार गरेको साथीहरू,
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नगएको भए कसले गर्न सक्थ्यो? एकचोटि मनबाट जोरदार तालीले कम्तीमा आफू र आफू राजनीतिक दलका मन्त्रीज्यूलाई सम्मान प्रकट गरेको यी यस्ता कैयौँ कुराहरू छन् जो राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएर गरेको छ। तर तमाम तपाईँहरूका सपनाहरू धेरै छन्, सबै पुरा गर्न नसकेको सत्य हो। यी र यस्ता उपलब्धिहरूलाई हामीले जनता माझ पुर्याउन सक्यौँ भने धेरै कुरामा सकारात्मक चेन्ज ल्याउन सकिन्छ। यो चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेको कुरा हो। र अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ हामी वर्तमान संविधान र यो राज्य व्यवस्थाभित्र रहेर रगतको थुपा नबगाइकन, इँटा फ्राड नगरिकन, टायर नजलाइकन देशमा परिवर्तन ल्याउनुपर्छ भनेर लागिपरेका युवा जनशक्ति हौँ। र यो शक्ति जो जनशक्तिले यो पुस्ताले राजनीतिलाई सङ्लो बनाएर यही पद्धति मार्फत, यही संविधान मार्फत, यही व्यवस्था मार्फत हामी समृद्धिको खाका गर्छौँ भनेर भन्दै गर्दाखेरि कति साथीहरूले यही व्यवस्थाको खारेजीको कुरा गर्नुहुन्छ, यही प्रक्रियामा भाग नलिने कुरा गर्नुहुन्छ, यही प्रक्रियामा जानु हुँदैन भन्ने कुरा पनि गर्नुहुन्छ। मैले अघि नै सुरुमा भनेको राजनीतिक प्राणी भइसकेपछि राजनीतिक प्रक्रियाबाट सोच्नुपर्छ है साथीहरू भनेर मैले यहाँलाई मैले बुझाउन खोजेको कुरा के हो भने आज हामी प्रतिनिधि सभामा 21 सांसद लिएर उपस्थित भएका छौँ। मानिलिउँ प्रतिनिधि सभामा हामीले 275 नै सांसद लिएर उपस्थित भयौँ भने हामीसँग यो देशको सबै शक्ति हाम्रो हातमा आउँछ त? पक्कै आउँदैन। त्यहाँ मतभारको गणना हुँदै गर्दाखेरि प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहको सरकार छ हामीसँग। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो वाचापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति के हुनसक्छ त्यो छलफलको विषय हो, तर प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर हाम्रो वाचापत्रमा हामीले बोकेर हिँड्यौँ। त्यो लागू गर्नको लागि त कम्तीमा जनतालाई बुझाउनु पर्छ नि त। किन त्यो आवश्यक छ भने आज प्रत्यक्ष निर्वाचित कार्यकारी नभएको कारणले गर्दाखेरि यो सुधारिएको संसदीय व्यवस्थाबाट प्रतिनिधिमूलक डेमोक्रेसीलाई उपयोग गर्दै त्यहाँ सरकारमा पुग्ने राजनीतिक दलले सङ्ख्या प्राप्त गर्नको लागि जस्तोसुकै व्यतिथि पनि अपनाउन सक्छ। त्यस्तो व्यतिथि अपनाउने भएको हुँदा यो व्यवस्था सुधार गर्नको लागि एउटै मात्र उपाय हो, त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको एडभोकेसी गर्नुपर्छ, त्यो मुद्दा हामीले बोक्नुपर्छ भनेर भन्दै गर्दाखेरि राजनीतिक रूपमा त्यो मुद्दा बोक्दै गर्दाखेरि व्यावहारिक रूपमा हामीले हाम्रो राजनीतिक दलभित्र पनि त्यस्ता अभ्यासहरू गर्नुपर्छ। प्रत्यक्ष डेमोक्रेसीको, डाइरेक्ट डेमोक्रेसीको अभ्यास हामीले राजनीतिक दलभित्र पनि त गर्नुपर्छ। यो अभ्यास हामीले बुझेनौँ र यो अभ्यास सिस्टममा मात्र लागू गर्छौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ। त्यसकारण मैले यो आजको यो फोरम उपयुक्त हुनसक्छ, पर्याप्त नहुनसक्छ, उपयुक्त हुनसक्छ, तर यो हलमा उपस्थित हुने अधिकांश साथीहरू राजनीतिकले भरिपूर्ण हुनुहुन्छ। यहाँहरू राजनीति मार्फत देशको समृद्धिको खाका कोर्छु भनेर लागिपरेका साथीहरूले कम्तीमा यो पाटोबाट छलफल चलाउनु भयो भने पुराना राजनीतिक दलसँग जोडिएका मान्छेहरू, विज्ञता प्राप्त गरेका मान्छेहरू, राजनीतिसँग जोडिएका मान्छेहरू, कानुनसँग जोडिएका मान्छेहरू र यो राजनीतिक दलसँग जोडिएर राजनीति गरेका मान्छेहरूसँग, नेताहरूसँग तपाईँले यस्ता संवाद चलाउनु भयो भने त्यसले जनता माझ किन प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँदो रहेछ र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्राप्त गर्नको लागि हामीले यही संसदीय अभ्यासबाट कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुराको हामीले जानकारी दिन सक्यौँ भने धेरै कुरामा हामी सुधार ल्याउन सक्छौँ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको यो निलो क्रान्तिको अभियान बोकेको छाता पनि जोडेका साथीहरूलाई एकरूपता ल्याउन सक्छौँ। यो अभ्यास पार्टीको तर्फबाट राष्ट्रिय भेलाले तय गर्नेछ, तर त्यतिखेर असोज 1 र 2 गतिसम्म मात्र हामी किन पर्खिनुपर्छ? आज र अहिलेदेखि नै हामीले हाम्रो टोल, हाम्रो समाज, हाम्रो छिमेकमा, हाम्रो चियागपमा, हाम्रो राजनीतिक संवादमा यी र यस्ता विषयको चर्चा गर्नु भनेर हामी चर्चा गर्न सुरु गऱ्यौँ भने धेरै कुरामा चेन्जेस आउन सुरु गर्छ साथीहरू। र संहिताको कुरा गर्दै गर्दा अघि मेनुकाजीले केही कुरा राख्दै गर्नु राख्नुभएको थियो, हामीले भनिसकेका छौँ यो व्यवस्थाभित्रबाट हामीले अवस्था सुधार गर्ने कुरा गर्नको लागि यो व्यवस्थाभित्र पहिला हामीले बहुमत ल्याउनुपर्छ नि। स्थानीय सरकारमा हामीले बहुमत ल्याउनुपर्छ, त्यसपछि प्रदेशमा हामीले बहुमत ल्याउनुपर्छ, प्रतिनिधि सभामा बहुमत ल्याउनुपर्छ, राष्ट्रिय सभामा बहुमत ल्याउनुपर्छ र त्योभन्दा माथिल्लो संविधान निकायका तहहरूमा पनि हाम्रो बहुमत हुनुपर्छ। यो प्रक्रिया प्राप्त गर्नको लागि आजको यही व्यवस्थाभित्र रहेर हामीले मत प्राप्त गर्नुपर्छ। त्यो मत प्राप्त गर्नको लागि जनताको मन जित्नुपर्छ, त्यो मन जित्नको लागि जनताले महसुस हुने गरी काम पनि गर्नुपर्छ। अब नेतृत्वमा जोडिने साथीहरूले, तपाईँ हामी सबैले सिर्फ भाषण मात्र गऱ्यौँ, राजनीतिक चेतना मात्र फैलायौँ, तर व्यावहारिक रूपमा जनप्रतिनिधिले गर्नुपर्ने काम संहिताको मर्म र भावनाअनुसार हामीले गरेन भने जनताको मन जित्न सक्छौँ त? भन्नुहोस् त यहाँहरूले, पक्कै सक्दैनौँ नि। केही स्थानीय तहको निर्वाचन 34 निर्वाचन क्षेत्रमा चाँडै नै उपनिर्वाचन हुँदैछ, त्यो उपनिर्वाचनमा भाग लिनको लागि पनि तपाईँ हामीमध्येबाट साथीहरूले कसैले उम्मेदवार दिनुपर्छ र तपाईँ हामीमध्ये कोही साथीहरूले
त्यो निर्वाचन जित्नु पनि पर्छ, जितेर काम गरेर देखाउनु पनि पर्छ। तर त्यो निर्वाचनमा तपाईँ हामीलाई मत दिनको लागि किन छान्ने त, स्थानीय तहमा नेता किन छान्ने त भन्दै गर्दाखेरि त्यहाँको जनताले, त्यहाँ बस्ने त्यो भूगोलमा बस्ने जनताले महसुस गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेतृत्वमा जाने साथीहरू, जाने मान्छे, जाने यो पुस्ताको नेताहरूले जनताको मर्म भावनालाई राम्रोसँग बुझेर विधि र पद्धति अनुसार काम गर्छन्। यिनीहरू भ्रष्टाचार गर्दैनन् र यिनीहरूको व्यवहारले देखाएको छ। यिनीहरूलाई हामीले मत दिएर पठायौँ भने साँच्चै हाम्रो भविष्य उज्जवल बनाउनको लागि यिनीहरूले काम गर्छन् भने त्यो भावना सिर्जना गर्न सक्नुपर्छ। त्यो सिर्जना गर्नको लागि पनि हामीले व्यवहारत्मक रूपमा काम गर्नुपर्छ। हामीले भनिरहेका छौँ संहितालाई पूर्ण रूपमा स्वीकारेर, संहितालाई मानेर, संविधानलाई मानेर स्थापित भएको दलले संहिताको मर्म र भावना अनुसार हामीले व्यवहार पनि प्रस्तुत गर्नुपर्छ। आज सिन्धुली काठमाडौँ जिल्लाको त्यो सम्पर्क विभाग गठन हुँदैछ। संविधानले यसलाई काहीँ पनि चिन्दैन साथीहरू, यो पनि यहाँले मनन गरिराख्नुपर्छ। संविधानले के भनेको छ भने जिल्लालाई त्यतिखेरसम्म स्वीकार्ने हो जतिखेरसम्म हामीले स्थानीय तह, प्रदेश र सङ्घको त्यो संयन्त्रमा सबै वातावरण बनाइ सक्दैनौँ त्यतिखेरसम्म यो जिल्लालाई स्वीकार, जिल्ला संयन्त्र चाहिन्छ भनेर राज्यले स्वीकारिरहेको अवस्था हो। त्यस कारण तपाईँ हामीले दिमागमा के राख्नुपर्छ भने जब राज्यको पूर्ण क्षमता, राज्यले पूर्ण क्षमतामा स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घ सरकारले फङ्सनली काम गर्न सुरु गर्छ त्यतिखेर जिल्लाको अवधारणा हुँदैन है राजनीतिक रूपमा भन्ने हामीले मनस्थितिमा राख्नुपर्छ। केही गरी आज हामीले जिल्लामा जिल्लाबाट नेताहरूलाई ग्रुमिङ गर्ने काम गऱ्यौँ, भोलि राज्यको तर्फबाट अब जिल्लाको अवधारणा रहँदैन भनिसकेको अवस्थामा त्यहाँ विदेशमा, त्यहाँ त्यो जिल्ला खारेज गर्दै गर्दा विदेश आफ्नै पैदा हुनसक्छ। त्यस कारण साथीहरूले दिमागमा राख्दै गर्दाखेरि हामी संहितालाई, संहिताको त्यो मर्म र भावनालाई फल्न र फुलाउनको लागि डे वानदेखि लागिपरेका छौँ र त्यो संहिताको मर्म र भावना अनुसार व्यवहार बनाउन पनि हामीले प्रस्तुत गर्नुपर्छ। त्यस कारण आज बनेको यो जिल्ला संयन्त्रले चाहिँ, पार्टीको होल खाकामा बनेको जिल्ला संयन्त्रले चाहिँ अहिले भइरहेको वर्तमान अवस्थाको संरचनालाई फङ्सनली काम गर्न मात्र यो काम यसले यो यसको उपयोग गरिएको छ। तर साँच्चै राजनीतिक रूपमा यसको अस्तित्व रहँदैन है भन्ने चाहिँ दिमागमा हामीले राखिराख्नुपर्छ। त्यो राखेन र हामीले जिल्लाको संयन्त्रलाई अझै बढाउने काम गरियो र पालिका र प्रदेशको संरचनालाई चाहिँ हामीले कमजोर बनाइयो भने हामीलाई हेर्ने विज्ञहरूको समूहले, अन्तर्राष्ट्रिय जगतले हेर्दै गर्दाखेरि यिनीहरू व्यवहारमा चाहिँ संहिता स्वीकार्छु भन्छन्, भाषणमा चाहिँ संहिता स्वीकार्छु भन्छन्, व्यवहारमा चाहिँ यिनीहरू पुरातनवादी सोचमै छन् है भन्ने कुरा देखिन सक्छ। त्यस कारण यस्तो पाटोबाट पनि हामीले धेरै कुरामा त्यो सोच विचार गरेर मन्थन गर्न थाल्यौँ भनेदेखि, विचार गर्न थाल्यौँ भनेदेखि, यसका दुर्गामी असरहरूका बाटोमा छलफल गऱ्यौँ भनेदेखि तब मात्र हामी राजनीतिक प्राणी भएको महसुस हुन्छ र त्यो राजनीतिक प्राणीको चेत छिरिसकेपछि मात्र समाज परिवर्तनको कुरा गर्दै गर्दाखेरि, सिर्फ विकासका कुरा मात्र, विकासका कुरा र समाजलाई अग्रणी बाटोमा अगाडि बढाउने कुरा गर्दै गर्दाखेरि कम्तीमा हामीले हाम्रो वर्तमान अवस्थाभित्र भएको राजनीतिक अवस्था, हाम्रो कानुन, संविधान र सबै पाटोमा पनि हामी जानकार हुनुपर्छ। यो चाहिँ मैले यो हलमा उपस्थित हुनुभएका नेतागणहरूलाई मैले जानकारी गराएको हो। सङ्गठनको कुरा गर्दै गर्दा बागमती प्रदेशमा 5,000 चान्जुनको कुरा गर्दै हुनुहुन्थ्यो, देशभरिबाट 37,500 जनप्रतिनिधि चाहिन्छ। ती जनप्रतिनिधिहरू निर्वाचनको प्रक्रियाबाट निर्वाचित भएर जानुपर्छ। देशभरिको सङ्गठनको खाका बन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाले तय गर्ने त्यो सङ्गठनको खाका कस्तो हुन्छ भनेर भन्दै गर्दाखेरि 37,500 जनप्रतिनिधि जिताउनको लागि कत्रो संयन्त्र चाहिन्छ होला। त्यो संयन्त्रमा मलाई लाग्छ पार्टीले एकदमै रात दिन नहेरिकन काम गरिरहेको छ भन्ने मलाई लाग्छ। प्रदेशका सबै तहमा, निर्वाचन क्षेत्रका सबै तहमा, प्रदेश निर्वाचन क्षेत्रका सबै तहमा, पालिकाका सबै तहमा र वडाका सबै तहमा हामीले निर्वाचित गरेर जिताउनको लागि हामीलाई सङ्गठनको संरचना चाहिन्छ। त्यो पाटोबाट हामीले बुझेनौँ भनेदेखि फेरि हामीले चुस्त, सानो र फुर्तिलो मात्र सङ्गठनको कुरा गरिराख्यौँ भने कहिलेकाहीँ त्यो फङ्सनली काम नगर्न पनि सक्छ। त्यो पाटोलाई पनि हेरेर मलाई लाग्छ केन्द्रले काम गरिरहेको छ। यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्ने शासकीय स्वरूपको विचार कस्तो हुनुपर्छ भनेर भन्न त हामीले डेवानमा भनेका हौँ, तर पनि अहिले पनि आज हामीलाई के भन्नुहुन्छ भने थुप्रै विज्ञ भनेका साथीहरूले के भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त विचारै नबोकेको पार्टी हो, यसको त विचारै छैन, सिद्धान्त नै छैन भनेर भन्नुहुन्छ। हामीले कति भन्ने, कति भन्ने भनेर त हुँदैन यो कुरा। ऐतिहासिक बेला जलेश्वर बैठकले पार्टीको प्रस्तावना र स्पष्ट खाका तय गरिदिएको छ। त्यो स्पष्ट खाकालाई व्याख्या गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाले देशको शासकीय स्वरूप हामीले बहुमत पाउँदै गर्दाखेरि, हामीले दुई तिहाई पाउँदै गर्दाखेरि देशको शासकीय स्वरूप कस्तो हुन्छ है भनेर प्रश्नसँग हामी राख्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्ने विचार अधिकतम अहिलेसम्मको प्रयासबाट हेर्दै गर्दाखेरि
हामीले डेमोक्रेटिक धारा विशेष अङ्गालेको देखिन्छ तर निजी प्रसँग सहकार्य गरेर समाजवाद हुनु भनेको संविधानका विचारहरूलाई पनि अवलम्बन गर्नुपर्ने हुन्छ राज्यले निर्वाह गर्नुपर्ने अनिवार्य दायित्वहरू शिक्षा स्वास्थ्य र सुरक्षाको पाटोमा राज्यले अनिवार्य रूपमा समाजको सबै तह र तबकालाई हेरिनुपर्छ बाँकी निजी स्तरलाई चलायमान बनाएर पुँजी बना पुँजीको विकास गर्नुपर्छ भनेर राष्ट्रिय सुन्दरबारले बारम्बार भन्नुभएको छ यी कुराहरूलाई व्याख्या गरेर हामीले स्पष्ट खाका तय गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाले स्पष्ट खाका तयार पारिसकेपछि त्यो आगामी 2082 सालको वैशाखको पहिलो र दोस्रो हप्तामा तय गरिएको अधिवेशनमा आइपुग्दै गर्दाखेरि हामीले हाम्रो सङ्गठनको संरचना पार्टीका स्पष्ट विचारहरू र पार्टीभित्र रहेर गर्नुपर्ने कामहरूमा हामी र हाम्रो नेतृत्वसँग जोडेका सबै नेताहरूलाई हामीले तिखारिसक्नुपर्छ खारिसक्नुपर्छ त्यसको लागि लिडरसिप एकाडेमी भन्ने परिकल्पना गरिएको छ त्यस मार्फत प्रशिक्षणका कुराहरू लिएर हामीले सबैजना साथीहरू जो राजनीतिको नेतृत्वमा रहनुहुन्छ उहाँहरू सबै यो बाटोमा खारिनुपर्छ देशको कानुन बुझ्नुपर्छ देशको संविधान बुझ्नुपर्छ र आफूलाई आफ्नो टोल छिमेकमा आफ्नो पालिकामा चाहिने कानुन कस्तो हुन्छ भनेर त्यो बनाउने प्रक्रियामा पनि हामीले भाग लिनुपर्छ यी र यस्ता कुराहरू गर्नको लागि सिन्धुली काठमाडौँ सम्पर्क विभागले आज तय गर्दै गर्दा मैले यी कुराहरू राख्न अवसर जुर्यो साथीहरूसँग दोहोऱ्याएर मेरो संवाद हुन पनि सक्छ चाँडै नहुन पनि सक्छ भएन भने पनि कम्तीमा यो विषयलाई आज राखेका कुराहरूलाई सकारात्मक रूपमा आफ्नो सबै संरचनामा सङ्गठनका सबै संरचनामा यहाँले संवाद गर्नुभयो भने र कुनै दिन त्यस्तो अवसर जुड्यो भने यहाँको जिल्लामै आएर यहाँको भूगोलमै आएर यहाँको साथीहरूसँग त्यहाँ त्यो क्षेत्रका नेतृत्वमा रहेका साथीहरूसँग र राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने मनहरूसँग बसेर अन्तर संवाद गर्न पाइयो भने धेरै कुरामा हामीले सकारात्मक प्रभाव पार्न सक्छ भन्ने मलाई लाग्छ आज यहाँको अन्तिमसम्म यो कार्यक्रमको अन्तिमसम्म म नरहन सक्छु यहाँ तपाईँहरूले जुन प्रक्रियाबाट यो भेलाबाट यहाँहरूले पदाधिकारी साथीहरू जिल्लालाई काठमाडौँसँग जोड्ने एउटा सङ्गठन बनाउँदै हुनुहुन्छ यो प्रक्रियाले सफलता लगभग पाइसकेको मैले महसुस गरेको छु र यो प्रक्रियासँग जोडिएर नेतृत्वमा रहने साथीहरूले डर र लोभलाई त्यागेर यो दुईवटा कुरालाई डर र लोभलाई त्यागेर यहाँहरूले पार्टीको त्यो विचार त्यो सिद्धान्त र त्यो काम कर्तव्यलाई छातीमा बोकेर हिँड्नुहुन्छ र यहाँको एउटै मात्र उद्देश्य हुनेछ देशलाई समृद्ध बनाउनको लागि भ्रष्टाचारको अन्त्य गर्नु छ र त्यो भ्रष्टाचार अन्त्य गर्नको लागि निलो क्रान्ति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनु छ यति विचार बोकेर यहाँहरू आफ्नो टोल लक्ष्मीमा जानुहुन्छ र साँच्चै सिन्धुलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमय घन्टीमय र निलो क्रान्तिमय बनाउनुहुन्छ म यति नै शुभकामना दिँदै म मेरा भनाइले यहीँ अन्त्य गर्छु धन्यवाद आज हामी सिन्धुली काठमाडौँ सम्पर्क विभाग गठन गर्ने सिलसिलामा यहाँ उपस्थित भएका छौँ यहाँहरूलाई विदिँदै छ हाम्रो पूर्ववक्ता मित्रले पनि यहाँ भनिसक्नु भएको छ हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा विशिष्ट परिस्थितिमा हाम्रो देशमा स्थापना भएको हो 2046 सालको यो जनआन्दोलन पछाडि यो स्थापित बहुदलीय प्रजातन्त्रमा पनि यी विभिन्न दलहरूले अहिलेसम्म यो 32 वर्ष नेतृत्व आलोपालो गर्दै गर्दाखेरि उहाँहरू आफ्नो शक्ति र सत्ताको लागि आफ्नो दलगत स्वार्थको लागि मात्रै उहाँहरू लिप्त हुनुभयो हामीले सोचेको अपेक्षा गरेको कुराहरू हामीले प्राप्त गर्न सकेनौँ र आम नेपाली नागरिकमा एउटा राजनीतिक निराशाको चाहिँ एउटा वितृष्णाको चाहिँ एउटा स्थिति सिर्जना भयो झन् युवाहरूमा त यो उत्साह नै यो मरेर गइसकेको बेलामा ती आम नेपाली नागरिकहरूको एउटा चाहिँ निराशालाई आशामा बदल्नको लागि हाम्रा युवा साथीहरूलाई चाहिँ उत्साह थप्नको लागि जुन चाहिँ यो पार्टी स्थापना भइसकेपछि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र आफ्नो स्थापनाको 2 वर्ष पनि यो पार्टीले बिताइसकेको छ र आज हामी यो पार्टीको चाहिँ अब हामी यो असोज 1 र 2 गते जुन राष्ट्रिय भेलाको एउटा तिथि तय भइसकेको छ र हाम्रो प्रथम महाधिवेशन वैशाख महिनामा चाहिँ हामी सम्पन्न गर्ने तेस्रो हप्तासम्म सम्पन्न गर्ने भनेर पार्टीले कार्यक्रम पनि ल्याइसकेको त्यो परिस्थितिमा यो पार्टीको चाहिँ सङ्गठन निर्माण अन्तर्गत विभिन्न संरचनाहरू निर्माण गर्ने क्रममा हामी आज त्यही सिलसिलामा यहाँ हामी उपस्थित छौँ र हामी एउटा यो अहिले हाम्रो सुधार संशोधनतर्फ उन्मुख भइरहेको अहिले वर्तमान हाम्रो पार्टीको विधान अनुसार जुन व्यवस्था गरेको छ हाम्रो जिल्लामा रहनु जिल्लाबाट चाहिँ यो बाहिर अन्य जिल्लाहरूमा रहनुहुने विशेष गरेर हाम्रो काठमाडौँ राजधानीमा रहनुहुने हाम्रा घन्टीका शुभेच्छुक मित्रहरू जो उहाँ आफ्नो पेसाले आफ्नो व्यवसायले आफ्नो पढाइको सिलसिलामा यहाँ काठमाडौँमा चाहिँ धेरैजना रहनु भएको छ र उहाँहरूलाई हाम्रो पार्टीको चाहिँ यो गतिविधिहरूमा
संलग्न गर्नको लागि क्रियाशील बनाउनको लागि र समन्वय गर्नको लागि हामीले चाहिँ यो अत्यन्त आवश्यकता ठानेर हाम्रो पार्टीले पनि यो निश्चय पनि आवश्यक ठानेको म ठान्दछु र संशोधन हुने यो विधानमा पनि यो सम्पर्क समिति अवश्य सम्पर्क विभाग रहनेछ भन्ने मैले चाहिँ आशा पनि गरेको छु। यसभन्दा अगाडि पालिका सम्पर्क विभाग भन्ने मात्रै थियो, हामीले त्यो पालिका सम्पर्क विभाग पनि गत वर्ष साउनको 13 गते 2080 साउन 13 गते प्रमुख वक्ताको रूपमा हाम्रो आदरणीय केन्द्रीय सभापति रवि लामिछानेज्यूको उपस्थितिमा हामीले गठन गरिसकेका थियौँ। सिन्धुलीका 9 वटा पालिका सम्पर्क विभागहरू हामीले गठन गरिसकेका थियौँ। त्यतिखेर तत्कालीन विधानमा यो व्यवस्था नभएको हुनाले अहिलेको संशोधन उन्मुख यो चाहिँ हाम्रो विधानले चाहिँ जिल्ला सम्पर्क विभाग गठन गर्नलाई जुन एउटा दिएको छ व्यवस्था, तैपनि केन्द्रबाट जुन कार्यविधि चाहिँ एउटा आइसकेको अवस्था त छैन। हामी आशा गरौँ यो केन्द्रबाट पनि यो कार्यविधि पनि आउनेछ र आज हामीले गठन गरेको यो समितिले पनि यो निरन्तरता पाउनेछ। यसमा दुविधा नभइकन यसलाई साथीहरूले चाहिँ जुन यसमा नेतृत्व गर्नुहुनेछ भन्ने आशाका साथ यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेका छौँ र यो सम्पर्क विभागको अत्यन्त आवश्यकता छ। यहाँ मुख्य गरेर हाम्रो पार्टी सङ्गठन निर्माण गर्नको लागि हामीलाई पैसाको आवश्यकता पर्दो रहेछ, हामीलाई विज्ञताको आवश्यकता पर्दो रहेछ, सल्लाह सुझावको आवश्यकता पर्दो रहेछ। जब हामीले सिन्धुली जिल्लाका पालिका सम्पर्क विभागहरू गठन गऱ्यौँ, हामीले सिन्धुलीका चाहिँ पालिकाहरूको चाहिँ भेला गर्न हामीलाई अत्यन्त सहज भएको थियो उहाँहरूको सक्रियतामा। त्यसकारणले अब हामी झन् मिसन 84 अभियान लिएर हामी अघि बढेका छौँ। यो निर्वाचनमा त झन् यो सम्पर्क विभागको झन् ठुलो योगदान हुन्छ। हाम्रा अधिकांश भोटरहरू, हाम्रा मतदाताहरू राजधानी केन्द्रितमा रहनुभएको छ, उहाँहरूलाई कसरी लैजाने, कसरी कन्भिन्स गर्ने हाम्रो पार्टीमा चाहिँ मतदान गर्नको लागि, यस्तो महत्त्वपूर्ण एउटा जिम्मेवारीका साथ यो चाहिँ हामी आज कार्यक्रममा छौँ। मैले एकदम आशा गरेको छु एकदम जुझारु सशक्त हाम्रा चाहिँ मित्रहरूले यसमा नेतृत्व लिनुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। र मलाई साथीहरूले अघि हाम्रो यसो छलफलको क्रममा सिन्धुलीमा अहिलेसम्म के कस्ता पार्टीका गतिविधिहरू भइरहेका छन् त्यसबारे पनि हल्का केही राखिदिनु भन्नुभएको थियो। समय केही लामो हुनसक्छ, म यहाँहरूसँग क्षमा माग्दै हामीले अहिलेसम्म सिन्धुलीमा गरेका कुराहरू सर्वप्रथम मैले अघि पनि भनिहालेँ, हामीले चाहिँ 9 वटा पालिकामा चाहिँ पालिका सम्पर्क विभागहरू गठन गऱ्यौँ। त्यसपछि हामीले 9 वटा पालिकाहरूमा हाम्रो चाहिँ भेलाहरू पश्चात हामीले पालिका समितिहरू गठन गरिसकेका छौँ र हाम्रो सिन्धुली जिल्लामा रहेको जम्मा 79 वडाहरूमध्ये अहिलेसम्म हामीले 7 वडामा मात्रै हामीले वडा तदन समिति अथवा वडा भेला हामीले गर्न सफल भएका छौँ। बाँकी हाम्रो चाहिँ कामहरू बाँकी नै छ र हामीले सिन्धुलीका 2 निर्वाचन क्षेत्र अन्तर्गत हाम्रा चाहिँ साथीहरू अथवा सिन्धुलीवासी सम्पूर्णलाई एकदम पीडा भएको बेलामा, कुनै घटना दुर्घटना भएको बेलामा हामी केही सहयोग गर्न सक्छौँ कि भनेर हामीले एउटा राहत कोषको व्यवस्था गरेका छौँ। सिन्धुली क्षेत्र नम्बर 1 पनि यो व्यवस्था गरेको छ र क्षेत्र नम्बर 2 पनि भर्खरै एउटा चाहिँ सामान्य एउटा विधानसहित एउटा समिति निर्माण गरेर नियमित मासिक रूपमा चाहिँ हाम्रा स्वैच्छिक रूपमा चाहिँ साथीहरूले त्यसमा बचत गर्दै जाने एउटा राहत कोष खडा गर्ने र हामीले थोरै भए पनि एउटा हामीलाई आकस्मिक अवस्था परेको बेलामा केही राहत गर्न सकिन्छ कि भनेर हामीले एउटा राहत कोषको चाहिँ सिर्जना गरेका छौँ र जति पनि गर्नुपर्ने कामहरू हामीले अहिलेसम्म साङ्गठनिक रूपमा हामीले गर्न त्यति सकिरहेका छैनौँ, गर्वका साथ भन्ने त्यस्तो ठाउँ छैन। लगभग हामीसँग अहिले 1000 सङ्ख्यामा हामीले चाहिँ सदस्यहरू वितरण गरेका छौँ जम्मा। अब यहाँहरूलाई थाहा छ नै छ अहिले हाम्रो राजनीतिक स्थिति भनेको उत्साहप्रदक स्थिति पक्कै पनि छैन, हामीले सोचे जस्तो स्थिति छैन, हामी चौतर्फी घेराबन्दीमा छौँ, हाम्रा आन्तरिक कुराहरू पनि छन्। त्यसकारणले विभिन्न किसिमका आरोप प्रत्यारोपहरू हामीप्रति लागेको हुनाले यो अवस्थामा सङ्गठन विस्तार गर्न हामीलाई केही कठिनाइहरू अवश्य पनि भएको हो। अब हाम्रो पार्टीले एउटा चाहिँ गति लिने अवस्थामा चाहिँ पुगिसकेको छ। यो राष्ट्रिय भेला पश्चात, महाधिवेशन पश्चात सशक्त रूपमा यो हाम्रो 84 चाहिँ मिसन पुरा गर्नको लागि हामी सम्पूर्ण अगाडि बढेर लाग्ने नै छौँ र हामीले चाहिँ यो सबैले पार्टीको चाहिँ यो हाम्रो चाहिँ जुन एउटा गरिमा बढाउन, पार्टीको सङ्गठनलाई चाहिँ मजबुत बनाउनको लागि अब हामी सबैको एउटा दृष्टि, एउटा अर्जुन दृष्टि चाहिँ भनेको वडासम्मका तहहरूलाई, हाम्रो संरचनाहरूलाई निर्माण गर्ने, त्यसपछि गएर चाहिँ अनि हामीले चाहिँ हाम्रा कार्यक्रमहरूलाई सफल गर्ने हामीले चाहिँ यही नै राखेका छौँ। यसको लागि सबैले इमान्दार भएर आफ्नो ठाउँबाट चाहिँ यहाँहरूले चाहिँ लागि पर्नुहुनेछ भन्ने म यहाँहरूलाई शुभकामना दिँदै पुनः एकपटक आज जो जो साथीहरू चाहिँ हाम्रो यो सम्पर्क विभागमा आउनुहुन्छ ती साथीहरूलाई पनि म अग्रिम एउटा चाहिँ बधाई र उहाँहरूको कार्यकाल शुभ रहोस् भनेर चाहिँ म शुभकामना दिँदै र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई स्वागत गर्दै म मेरा शब्दहरू यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय घन्टी।